बीजेपी गर्ले थालेको छ है भारतीय गोर्खा मोर्चाले भारतीय प्रजातान्त्रिक मोर्चाले यहाँ पनि घोटाला गरेको छ त्यहाँ पनि घोटाला गरेको छ यसो पनि घोटाला गर्छ त्यसो पनि घोटाला गर्छ भनेर गर्दैछ भनेर जहाँसुकै एउटा नेरेटिभ पहाडको मानिसहरूको चेन्ज गर्ने उद्देश्यले विशेष राजु विष्ट थिए आफ्नो पोलिटिकल फिल्डिङ सुरु गरिसकेको छ पहाडमा हामी बुझ्दैन पहाडमा चार वर्षसम्म राजु विष्टजी जब पहाड बिजेपीको टिकट लिएर आएर एमपी बनेपछि पहाडमा बिजेपीले कति ठुलो घात गरेको छ दिनु केही दिएन तर हामीमा भएको एसेट्सहरू हिजो दुई दुईवटा अजाति एमपीहरू बन्ने एसएस अलुवालिया अनि शमसिंह तर जब राजु विष्ट आए तब चाहिँ हाम्रै जातिलाई अगाडि राखेर थाहा नपाइकन हाम्रै जातिको हामी चाहिँ सेन्टिमेन्ट पार्टी हो नि त पहाडीहरू सेन्टिमेन्ट पार्टी ला तिमीहरूकै जातलाई जिता भनेर विष्ट चाहिँ फक्कै लगाए मोरा नेपाली टोपा लगाउँदा यतैको जस्तो देखिमाल्छ गजबसँग भोलिमाल्छ आजकल नेपाली सिक्किममा हालेछ पुरै ढुक्कै भयो भन्दाखेरि सेन्टिमेन्टल भेल्यु राख्यो अब यहीँकोहरूले भोट लाउनु पायो जाति भत भनेर मरि उस्तै भोट पनि दियो तर पहाडको कर्सङ टिभी टावर बन्द अल इन्डिया रेडियोबाट बोल्ने न्युज बन्द अनि त्यहाँबाट सुन्दैछु दार्जिलिङमा एउटा आर्मी हस्पिटल छ त्यो पनि सिफ्टिङ गर्ने अवस्थामा छ पहाडबाट एमजिएनएस एमजिएनआरजिएसबाट झन्डै झन्डै दुई वर्षदेखि एमजिएनआरजिएस पहाडमा ठप्प पारेको छ पाँच वर्ष चार वर्ष भयो पिएमजिएस आउँछ होला आउँछ होला आउँछ होला ग्रामीण सडक योजनाको बाटो आउँछ होला हाम्रो ठाउँ ठाउँमा कनेक्टिभिटी फस्टिन्छ होला भनेर भन्दा भन्दा काम नाको बराबर भयो यो प्रकारको पनौती व्यक्तित्वहरू पहाडको राजनीतिमा आएपछि ग्रामीण स्तरका जीवनहरू उन्नतिहरू ठप्प भएको छ हाम्रो आन्दोलनहरू त्यहाँ आउनुपर्छ विशेष युवाहरूलाई अघि हामी अध्यक्ष महोदयसँग बात गर्दैथ्यौँ हामी यो माथि आन्दोलन गर्नुपर्छ जो सामान्यमा हाम्रो नोक्सानी भएको छ कहाँ जाँदैछ एमजिएनआरजिएसको पैसा सौ सौ करोड 112 ग्राम पञ्चायत सानो ठुलो गरेर एक ग्राम पञ्चायत बराबर 2 करोड मात्रै हिसाब जोड्नुहोस् एक ग्राम पञ्चायत बराबर 2 करोड मात्रै गर्नु 300-400 300-400 करोड दुई वर्ष लगाएर झन्डै झन्डै 500 करोडको छेउछेउ पहाडको विकास र हक अधिकारबाट हामीलाई वञ्चित राखेको छ अनि यो राजु विष्टले नै हो पोल सारेर सारेर पहाडमा कुनै उन्नति गर्नु र फर्दर उन्नति गर्ने कुराहरूबाट ठप्प राखेको छ यो बुझ्नु भएको छ तपाईँहरूले हाम्रोले यो गरेन त्यो गरेन मात्रै भन्दैछ गर्दै नगरेर यहाँको विकासलाई बन्द गरेको कुराहरू राजु विष्टले जुन चाहिँ गरेको छ पहाडलाई ठुलो आघात पुर्याएको छ यो बिजेपीको एउटा हिडन एजेन्डा लिएर उसलाई यहाँ पठाएको थियो पहाडलाई कसरी सक्नुपर्छ भनेर नभए कसरी टिभी टावर बन्द भयो अल इन्डिया रेडियोले बोल्ने न्युज कसरी बन्द भयो दार्जिलिङ मेलको नाम झन्डै झन्डै बिचमा चेन्ज भएको थियो सम स्पेसल नाम भनेर राखिसकेको थियो म छक्क पर्दै थिएँ म एमएलए भइसकेको थिएँ फेरि पछाडि दार्जिलिङ मेल भएर आयो झन्डै झन्डै जलपाहाडको आर्मी रिक्रुटमेन्ट बन्द भएको किन हुँदैछ धेरै आर्मीहरूको लेख लेखाउ पछि त्यो बन्द नभए तापनि मुस्किल चल्दैछ त्यसरी नै आर्मी हस्पिटल यहाँबाट सिफ्टिङ गर्ने अवस्थाहरूमा छ केन्द्रले ठुलो षड्यन्त्र गरिकन एउटा सेन्टिमेन्टल अगाडि एउटा साइनबोर्ड राखेर हामी त्यसको पर्दा पछाडि हाम्रोमा हिजोदेखि स्थापित हाम्रो एसेट्सहरू जो हामी उपयोग गर्दैथ्यौँ त्यहाँबाट हामीलाई वञ्चित राख्दैछ यो माथि बोल्नुपर्छ तपाईँको सोसियल मिडिया यो माथि तपाईँहरू एक्टिभ हुनुपर्छ हामी यहाँ थन्को लाग्दैछौँ भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले नगरेको होइन यो 8-9 महिनाभित्रमा बहुत धेरै गरेको छ 22 वर्षदेखि नभएको ग्राम पञ्चायत 40 वर्ष जस्तो नभएको पञ्चायत समितिको अब हामी नजदिक छौँ यहाँभन्दा ठुलो के गर्छ ग्राम पञ्चायतहरूको लागि र पहाडको निम्ति टी गार्डनको पर्चापट्टाको कुराहरू जो हुन थालेको छ विभिन्न ठाउँमा पर्चापट्टा नभएको ठाउँहरूमा प्रदान गरिनेछ गर्दैछ फरेस्ट बस्तीका कुराहरू सेट आउट भए हुँदैछ अझै पनि गरेर लान्छ भन्ने कुरामा म विश्वस्त छु किनभने चिन्तामा छ हाम्रा मानिसहरू हाम्रा लिडर्सहरू जहिलेसुकै भन्नुहुन्छ कोही बेला कलकत्तामा भेट्छु म कोही बेला दार्जिलिङमा यति लथालिङ्गै छ कहिले हो यो ठिक गरेर
उहाँले भन्दै हुनुहुन्छ, त्यो चिन्ता उहाँसँग छ, यो जिम्मेदार लिएको छ। तपाईँले जति सोच्नुहुन्छ त्योभन्दा बढी चिन्ता लिएर काम गरिराख्ने हाम्रो मानिसहरू छ। आफूले नजान्दा कसलाई भन्नुपर्छ, के भन्नुपर्छ, त्यस्तो एक्सपर्टहरूलाई ल्याइ ल्याइकन यी कामहरू गरिराखेको छ, गर्दैछ, गर्नेछ, यो विश्वास त हामीलाई छ। त्यो कारणले तपाईँहरूको जिम्मेदार हो यो भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाको एउटा विचारधारा, जो पहाडमा तपाईँहरू जस्तो युथहरूलाई अब उपरान्त हाम्रो गाउँठाउँको बाटो बनिँदा, कन्स्ट्रक्सन रोड फ्रम लिम्बू बस्ती, छ माइल लिम्बू बस्ती टु अधिकारी गाउँ, भाया तामाङ गाउँ भएको भाइहरू, त्यो जातिहरू जुन दिन त्यो ठाउँको बाटो बनिँदा, त्यस ठाउँको यो तिनवटा जातिभित्र एक जातिको नाम हामी पाउँदैनौँ नि। तपाईँ अझै पनि छपारमै बस्ने गोर्खा हो, त्यति बेला तपाईँको आफ्नो नाक छुनुहोस्। हाम्रो पहाडको इकोनोमी 40 वर्षमा सायद गोर्खाले नै नमाग्नेहरूले चलायो, अब हामी चाहन्छौँ यो इकोनोमी हाम्रो हातले चलाउनुपर्छ।